देखि जारी यस राष्ट्रिय कार्यकर्ता भेलाले नेकपा एमाले को पार्टीलाई एकताबद्ध गरेर अगाडि जाने निचोडमा र त्यसलाई नै केन्द्रबिन्दुमा राखेर बहस र छलफल अगाडि बढाएको बताएको छ भने यस सँगसँगै जुन यो खनाल नेपाल पक्षको राष्ट्रिय कार्यकर्ता भेला छ यसले समग्र देशको वामपन्थी शक्तिलाई एकीकृत गर्दै अगाडि बढ्ने योजना र लक्ष्य पनि लिएको बताइएको छ। हैन हैन अब यो त राष्ट्रिय भेला यहाँ भइरहेको हुनाले यो टुङ्ग्याएर मात्रै अरु कुरा हुन्छ सल्लाह हुन्छ अब यसैसित जुधाएर उहाँले बोलाउनु भएको छ त्यो त अब उहाँले किन गर्न खोज्नु भएको हो अब यहाँको सांसदहरू यो भेला नटुङ्ग्याइ जानुहुन्छ जस्तो मलाई लाग्दैन। फागुन 28 गते विशेष गरी यो भेलामा हामीले प्रतिक्रिया लिँदै गर्दाखेरि फागुन 28 को चाहिँ जुन निर्णय छ बालटारको त्यो चाहिँ अलिकति समस्या देखिएको भन्ने छ। त्यो त्यो पार्टीको निर्णय नै होइन त्यो पार्टीको बैठक बसेको छैन उहाँ केपी कमरेडको आफ्नो गुटको निर्णय होला अब सिङ्गो पार्टीले कसैको गुटको निर्णय मान्नुपर्छ भन्ने छैन। फागुन 28 को निर्णय सच्यो भने अरू अरू समस्या के के देख्छ? त्यो निर्णय सच्चिएर यो जेठ 2 75 जेठ 2 मा सबै गएपछि आधारभूत रूपले पार्टी एकताको वातावरण बन्छ। होइन त्यो स्थिति बनेपछि बस्ने हो। ल धन्यवाद। मेरो भीम आचार्य होइन उहाँहरूको त पार्टी उहाँहरूले मेहनतले दुःख गरेर हिजो तपाईँले झापा आन्दोलनमा सहभागी भएको पङ्क्ति पनि देख्नुभयो कोअर्डिनेसन केन्द्र बनाउँदाको पङ्क्ति देख्नुभयो मुर्ची मुक्ति मोर्चाको पङ्क्ति देख्नुभयो त्यस पछाडि सँगसँगै जोडेर नेकपा माले बनाएको पङ्क्ति देख्नुभयो नेकपा मार्क्सवादी नेकपा मालेलाई एकीकरण गरेर फेरि नेकपा एमाले बनाएको पङ्क्ति हिजो हामीले मञ्चमा देख्यौँ त्यो पङ्क्तिको त यो पार्टी अझै राम्रो होस् यो पार्टी एकताबद्ध होस् नेकपा एमाले केपी ओलीको दम्भ हट र घमण्डको शिकार नहोस् भन्ने कुरासँग भावनात्मक हिसाबले असाध्यै धेरै चिन्तित छ त्यो पङ्क्ति त्यो पङ्क्तिले यो कुराबाट पार्टीलाई यही पङ्क्तिले बचाउन सक्छ र हाम्रो चाहिँ नि सधैँभरि शुभेच्छा छ भनेर त्यो शुभेच्छा प्रकट गर्न आएको पङ्क्ति हो त्यो। मलाई के लाग्छ भनेदेखि यो अत्यन्त सहजै कुरा जस्तो लाग्छ होइन हामी नेकपा एमालेका प्रतिबद्ध कार्यकर्ता हौँ र हामीले पार्टीले पार्टीको नौ महाधिवेशनको विधान नियमावली र प्रान्तीय प्रतिवेदनलाई चाहिँ हामीले प्रतिबद्ध भएर अगाडि बढ्ने हो भनेदेखि जो कोहीले यसलाई स्वीकार गरेर अगाडि बढ्ने हो भनेदेखि यसमा धेरै समय हामी एक ठाउँमा बस्ने धेरै समय लाग्दैन जस्तो मलाई लाग्छ। जस्तो हिजोको छलफलमा चाहिँ यहाँहरूले सर्वोच्च अदालतको फैसला मात्रै होइन प्रतिनिधिसभा विघटनदेखि लिएर भदौ 26 लगायतका विभिन्न कुराहरू निस्के त्यसमा पनि अलिकति गम्भीर विषयहरू के कुरा भयो त्यो अलिकति भन्नुहोस्। गम्भीर विषय भनेको पार्टीलाई कसरी नीति र पद्धति अनुसार चलाउने कसरी विधानसभा चलाउने र कसरी हाम्रो नौ महाधिवेशनको निष्कर्षलाई चाहिँ नि लिएर अगाडि बढ्ने कसरी हामीले हिजो निर्वाचनको बेलामा घोषणा गरेको घोषणापत्रको आधारमा चाहिँ नि सरकार चलाउने भन्ने खालको मुद्दा नै हिजोको मुद्दा हो र जस जुन ढङ्गको चाहिँ नि पार्टीभित्र चाहिँ गलत प्रवृत्ति चाहिँ नि भित्रिएको छ अब त्यो त्यसलाई चाहिँ कसरी हल गर्ने र त्यो गलत प्रवृत्तिलाई अगाडि बढाउने खालको चाहिँ नि सम्बद्ध साथीहरूलाई अब आफ्नो एउटा गल्तीलाई महसुस गर्ने खालको वातावरण कसरी गराउने भन्ने कुरा नै हो। अब हामीहरू अहिले आज राष्ट्रिय कार्यकर्ता भेलामा उपस्थित भएका छौँ हाम्रो राष्ट्रिय कार्यकर्ता भेला नै हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण कुरा हो हामी आज नेपाल कम्युनिस्ट पार्टी अथवा नेकपा एमालेलाई कसरी एकताबद्ध ढङ्गले लैजान्छ लैजान सकिन्छ भन्ने अभियानमा छौँ यो राष्ट्रिय कार्यकर्ता भेलाको मुख्य उद्देश्य नै के हो त भन्दाखेरि चाहिँ त नेकपा एमालेलाई कसरी एकताबद्ध ढङ्गले लैजाने जसरी यसभन्दा पहिले सर्वोच्च अदालतको फैसलापछि नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई अलग अलग अस्तित्वमा राखिसकेपछि पछिल्लो चरणमा पार्टीका कुनै पनि नेतासँग परामर्श छलफल नै नगरिकन केपी शर्मा ओलीले बालुवाटारमा थोरै मान्छे जम्मा गरेर फागुन 28 गते जुन विधान विपरीत पार्टीको एउटा मान्यता विपरीत जुन निर्णय गर्यो त्यो निर्णय भनेको नेकपा एमालेको लागि मात्र होइन सिङ्गो राष्ट्रको लागि पनि घातक निर्णय भएको हुनाले त्यो निर्णय परिवर्तन गराएर नेकपा एमालेलाई एकताबद्ध बनाउने अभियानमा हामी जुटिरहेका छौँ यो राष्ट्रिय भेलाको मुख्य उद्देश्य पनि नेकपा एमालेलाई एकताबद्ध राख्नु हो र नेकपा एमालेभित्र मौलाएका गलत प्रवृत्तिहरू विधान विपरीतका गतिविधिहरू कुनै पनि हालतमा
हाम्रो लागि मान्य हुँदैन। देशभरिका कुनै पनि इमानदार पार्टीका कार्यकर्ताले यो अहिलेको केपी ओलीले गरेका निर्णयहरू जुन विधान विपरीत छन्, पार्टीको मान्यता विपरीत छन्, त्यसलाई सच्याउनका लागि नै हामी अहिले यो अभियानमा छौँ। वर्तमान अवस्थामा रहेको नेकपा एमालेको जुन पदाधिकारीहरू छ यसलाई यसको जिम्मेवारी हेरफेर गर्ने निर्णय जुन ब्यालट हाल्नु भयो र यसले भने नेकपा एमालेभित्र एक खालको दरार, एक खालको असन्तुष्ट, तीव्र असन्तुष्ट पैदा गर्यो र यससँगै खनाल नेपाल पक्ष राष्ट्रिय कार्यकर्ता भेला गर्न गर्ने अवस्थामा पुग्यो। क्यामेरा पर्सन ध्रुव अधिकारी सहित म सपना थामीलाई बिदा दिनुहोस्। नमस्कार।